जय भन्न सक्दैन, जब उसले मातृभूमिलाई जय भन्न सक्दैन, के मुखले उसले आफूलाई राष्ट्रवादी भन्छ? त्यसकारणले यो सबैलाई फेरि पनि जय नेपाल छ र सबैलाई बिहानदेखि बेलुकीसम्म हामीले जय नेपाल भनेर सम्बोधन गर्ने अब हामीले चलन चलाउ उनीहरूको लागि पनि। र आज यस कार्यक्रममा यस जिल्लाका आदरणीय सभापतिज्यूले यस कार्यक्रमलाई सम्बोधन गर्दिन मलाई आमन्त्रण गर्नुभयो, म धेरै आभार प्रकट गर्न चाहन्छु। र सिन्धुपाल्चोकमा म अरू विभिन्न कामले पनि धेरै पटक आएको छु यस जिल्लामा, र यो जिल्ला प्राकृतिक स्रोतले धेरै हिसाबले यो जिल्ला धनी जिल्लामध्ये पर्छ, तर आज देशमा मैले दुई चारवटा गुणामा मात्रै कुरा गर्न चाहन्छु, धेरै साथीहरू हुनुहुन्छ होला बोल्ने। आज हामी किन यो जुलुसमा आएको यो कोरोनाको महामारीको बेलामा, आज कोरोना एकबाट अर्को सर्ने भए हुँदाहुँदै पनि हामी किन यो जुलुसमा सहभागी भयौँ भने हामीलाई यो माटोको माया छ, हामीलाई यो मातृभूमिको माया छ, हामीलाई देशको माया छ, हामीलाई यो देशका जनताको माया छ। र अति नै भयो, यो सरकारले अति नै गर्यो हरेक क्षेत्रमा। सबभन्दा ठुलो कुरा यो सरकारले लोकतन्त्रमाथि नै आघात गर्यो। सबभन्दा पहिला सुरु भएको थियो एउटा जातो विश्वविद्यालयको कुलपतिलाई विदेश जाने बेलामा स्वयं प्रधानमन्त्रीले निर्देशन दिएर एयरपोर्टबाट समातेर लिएर आउनुहुन्छ, र देशको सबभन्दा ठुलो पार्टी पुरानो पार्टीको वरिष्ठ नेता गाउँका जनताले गरेको विकासको कामको उद्घाटन गर्न साधारण एउटा पुलको उद्घाटन गर्न जनताले माया गरेर बोलाउँदाखेरि देशमा साङ्घातिक हमला गर्छ। हामीलाई थाहा छ नेपाली काङ्ग्रेसले आज 70 वर्षभन्दा बढी आन्दोलन किन गरेको भने बहुदलीय व्यवस्थाको लागि आन्दोलन गरेको। यो देशमा धेरै दलहरू हुनेछन्, निर्वाचन हुनेछ, एउटा दलले जित्नेछ, अर्को दलले हार्नेछ, जित्ने दलले सत्ता चलाउनेछ, हार्ने दलले सत्ताधारीहरूलाई पनि सहयोग गरेर देशको विकास गर्नेछ। विकास सबैको लागि हो, तर एउटा पुल चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस् विकास गर्ने सबैको कर्तव्य हो। विकास गरेको एउटा पुल उद्घाटन गर्न जाँदाखेरि प्रशासनलाई समेत आफ्नो भातृ सङ्गठन जस्तो गराएर परिचालन गरेर वरिष्ठ नेतामाथि साङ्घातिक हमला गर्छ। त्यति मात्रै होइन, आफ्नै पार्टीको अर्को गुटको मान्छेलाई एउटा गुटले मार्छ अनि प्रहरीमा गएर निवेदन दिँदा प्रहरीले निवेदन दिँदैन। यो भनेको के हो भने हामी भएपछि यो देश हाम्रै हो, हामीले जे गर्न चाहन्छौँ सबै हाम्रो यो सभा सत्तावादको एउटा पराकाष्ठ हो, एउटा नमुना हो। उहाँहरूलाई प्रशासन पनि चाहिँदैन। हामीले देखेका छौँ गाडी बेसकर्री चलाएर मान्छे मार्छ, त्यो मान्छे अदालतबाट रिहा हुन्छ, त्यो मान्छे सिधै अदालतबाट रिहा हुन्छ। आफ्नो श्रीमतीको हत्या गर्छ, त्यो मान्छे पनि अदालतबाट रिहा हुन्छ। यो किन भयो भन्दाखेरि यो व्यतिथिको नमुना हो। कानुनी शासनमा यस्तो हुँदैन। हरेक निकायहरू, हरेक चाहे कानुनी निकाय हुन् चाहे संवैधानिक आयोग हुन् चाहे सरकार होस्, यदि कानुनको शासन भयो भने सबैलाई डर हुन्छ र नचाहिने खालका निर्णय कसैले पनि गर्दैन। तर आज मान्छे मार्न छुट्छ, मान्छे मारेर जेल बस्नु पर्दैन, आज भ्रष्टाचार गर्न छुट्छ, आज 70 करोड रुपियाँ फोनबाट माग्न छुट्छ, सरकारले त्यसलाई प्रमाण मान्दैन, आज बालुवाटार चिरा चिरा पारेर बेच्न छुट्छ, आफै अर्थमन्त्री आफै प्रधानमन्त्री हुन्छन् त्यो गर्न पनि छुट्छ। धेरै होइन, प्लेन किन्दाखेरि 435 करोड मात्रै घुस खाएका छन्, धेरै खाएका छैनन्, त्यति घुस खान पनि यिनीहरूलाई छुट्छ, तर पनि लाज मान्दैनन्। चाहे अग्निकाण्डमा आज जनता मरेको छ अक्सिजन नपाएर, टिचिङ हस्पिटलकै कर्मचारी अक्सिजन नपाएर मर्नु परेको छ, तर आज कोरोनाका नाममा 20 अरबभन्दा बढी खर्च भइसक्यो। तपाईँले यदि गएर तथ्याङ्क हेर्नुहुन्छ भने स्वास्थ्य मन्त्रालयले आज 3 अङ्कको पनि भेन्टिलेटरहरू किन्न सकेको छैन, आइसियु मेसिनहरू अस्पतालमा आएका छैनन्। त्यस कारणले जताकतै चाहे तपाईँले तल्लो तहमा हेर्नुहोस् माथिल्लो तहमा हेर्नुहोस् सर्वसत्तावाद र भ्रष्टाचारले सरकार चुर्लुम्म भएको छ, र यहाँ लाखका कुरा छैनन् करोडका कुरा छैनन्, अब यो सरकारले अरबमा चाहिँ भ्रष्टाचार गर्नु थालेको छ। र हुँदा हुँदाखेरि आजसम्म नेपालको इतिहासमा प्रधानमन्त्री र राष्ट्रपतिलाई भ्रष्टाचारको संरक्षण गर्ने भ्रष्टाचार प्रबन्धन गर्ने भनेर अन्तर्राष्ट्रिय संस्थाले भनेको थिएन, यही सरकारका राष्ट्रपति र प्रधानमन्त्रीलाई भ्रष्टाचारीहरूको संरक्षण गर्ने भनेर
ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रतिवेदनै निकाल्यो र यो विश्वकै थुप्रै तथ्याङ्क मध्ये हाम्रो नेपाल भ्रष्टाचारको सूचाङ्कमा चाहिँ माथि गएको छ। अलिकति पछि राजनीति भाषण आउलान् मैले अलिकति विकास र अर्थतन्त्र यो अवस्थामा कस्तो छ भन्ने कुरा यहाँहरूलाई झल्काउँछु। जब शेरबहादुर देउवाले 74 सालको चुनाव भइसकेपछि केपी ओलीलाई सत्ता सुम्पिनुभयो त्यति बेला यो देशको स्वदेशी र विदेशी ऋण गरेर करिब करिब 6.5 खर्ब मात्रै ऋण थियो र अस्ति साउन महिनामा नेपालको ऋण 3 वर्षमा कति बढ्यो भन्दाखेरि 13.5 खर्ब हाम्रो अहिले विदेशी र स्वदेशी ऋण पुगेछ। गएको 3 वर्षमा इतिहासमै सबभन्दा बढी करिब करिब 60 खर्ब भनेपछि 700 अर्ब ऋण हामी नेपालीको टाउकामा थपिएको छ र यो सरकारले यो ऋण त भोलि मैले मेरो छोरीले मेरो नातिले यो ऋण तिर्नुपर्ने हुन्छ र ऋण ल्याएर कहाँ के गर्यौँ भन्दाखेरि हामीले देख्यौँ करिब करिब सरकारले बनाउने बजेटको 100 रुपियाँमा 70 रुपियाँ तलब भत्ता बाँडेर सकिन्छ 100 रुपियाँमा 70 रुपियाँ भन्दा बढी तलब भत्ता बाँडेर सकिन्छ बाँकी छुट्याएको 30 रुपियाँमा व्यापक रूपमा भ्रष्टाचार गरेर विकास निर्माणका काम भएका छैनन्। आज 3 वर्षमा नेकपाको सरकारको आर्थिक नीति के हो नेकपाको सरकारले करिब करिब 20 वर्षदेखि 40 वर्षसम्म भएका 75 लाख युवालाई कसरी तलाउने हो कसरी रोजगारीका अवसर उपलब्ध गराउने गरी कुनै पनि हामीले भिजन योजना कुनै पनि नीति हामीले देख्न सकेनौँ। यो इतिहासमा यो 3 वर्ष हाम्रो त्यसै गयो हामीले खालि भ्रष्टाचारका खबर सुन्यौँ सर्वसत्तावादका खबर सुन्यौँ र सरकारको जहिले पनि मिटिङ बस्छ कोरोना व्यवस्थापनको लागि होइन जहिले पनि मिटिङ बस्छ विदेशमा गएका हाम्रा युवाहरूलाई स्वदेशमा ल्याउनको लागि होइन प्रचण्ड र केपी ओलीको झगडा मिलाउनलाई मिटिङ बस्छ सरकारको मिटिङ प्रचण्ड र केपी ओलीको झगडा बनाउनलाई